हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सीतानाथसमारम्भां श्रीरामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्रीगुरुपरम्परा। भक्तवत्सल भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। भक्तर भगवान को जय। प्यारा भक्त भागवतहरू, चतुर्मास भागवत कथा, मूल चतुर्मास भागवत कथा यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराण अन्तर्गत यो पावन समयमा प्यारा भक्त भागवतहरू, यहाँ कथा हुँदै थियो कि जो आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उहाँकी पत्नीको नाम थियो धुन्धुली। त धुन्धुलीले आफूले यहाँ नाटक गरिन्, आफ्नी बहिनीबाट जन्मिएको बच्चा ल्याएर आफूले मैले बच्चा जन्माए भनेर आत्मदेव नाम गरेका ब्राह्मणलाई यहाँ ठगिन्। उता सन्तले दिएको जुन फल थियो त्यो फल गाईलाई परीक्षाका लागि उनीहरूले खुवाएका थिए। गाईबाट पनि 10 मास पूर्ण भइसकेपछि बच्चा जन्मियो। भक्तवत्सल भगवानको एउटाको नाम रह्यो गोकर्ण, एउटाको नाम रह्यो धुन्धुकारी। अब समय बित्दै गएको छ। समय बित्दै गयो, दुवैले ख्याति प्राप्त गरे। एउटा कुख्यात, एउटा विख्यात भए। कियत कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। प्यारा भक्त भागवतहरू, अब समय बित्दै गयो, बालकहरू बढ्दै गए। गोकर्णजी अत्यन्त प्रकाण्ड विद्वान हुनुभयो। जतिखेर पढ्नमा मन लगाउनुहुन्थ्यो, जो गोकर्ण हुनुहुन्थ्यो, पढेर आएर घरमा खाना खाँदा बस्दाखेरि पनि हात खुट्टा धोएर चटक्क परेर उहाँ बस्नुहुन्थ्यो भने धुन्धुकारी पढ्दैन पनि थिए। दिनभरि खेल्थे। खेल्दा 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 धुलो मैलो भएको त्यो हात कहिलेदेखि हात कटकटिएको छ मैलोले, धुलोले, त्यही धुलो हातले खम खम भोजन गर्थे। भक्तवत्सल भगवानको जय। गोकर्ण पण्डितो ज्ञानी, मैले हिजो यहाँ हजुरहरू समक्षमा बताएको थिएँ। पण्डितको अर्थ भगवान श्री कृष्णले पनि अर्जुनलाई बताउनु भएको थियो, जो सत र असतको चाहिँ सही ज्ञान राख्न सक्दछ, जसमा त्यो विवेक छ, त्यो नै पण्डित हो। ल, अब यस्ता महान पण्डित श्री गोकर्णजी महाराज हुनुभयो। धुन्धुकारीले चोरी गर्न लागे, दुराचार पापाचार अत्याचारमा ऊ संलग्न भए, जुवा खेल्न लागे। घरमा जति धन थियो त्यो सबै जुवा खेलेर सक्न लागे। एक एक गरेर सबै धन सक्न लागे। व्यभिचारमा प्रवृत्त भए। एक दिन घरका भाँडा बर्तन सबै उठाएर बजारमा लगेर बेचिदिएछन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, धुन्धुकारीले। ल अब त यहाँ पण्डितजीले शिर समातेर रुन लाग्नुभयो। ल हेर, हिजो बरु सन्तान नै नहुँदाखेरि सुख थियो मलाई, तर आज सन्तान भएर म सुखी भइन। हिजो सन्तले त भन्नुहुन्थ्यो अस्ति उहाँ वनमा, सन्तान भएर पनि तिमीलाई सुख छैन, 7 जन्मसम्म त तिमीलाई सन्तान सुख छँदै छैन भनेर यसरी भन्नुभएको थियो। मैले मानिनँ हिजो मैले नमान्नको आज त्यसको परिणाम प्राप्त गर्दैछु। हिजो मैले मानेको भए बरु हिजो जस्तो थियो त्यस्तै रहन्थे होला, तर आज त्योभन्दा धेरै ठुलो दुःखमा परेको छु। आत्मदेव नाम गरेका ब्राह्मणले आज यहाँ पछुताउँदै हुनुहुन्छ। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखम
व्यपोहयेत प्रांश त्यजामि दुखेन हा कष्टम मम संस्थितम। हा भगवान, हे भगवान, अब म कहाँ जाऊँ, के गरौँ, कहाँ गएर बसौँ, कहाँ जाँदा मेरो यो पीर व्यथा हट्छ, मैले यो मेरो पीर व्यथा कहाँ सुनाऊँ। आज आत्मदेव नाम गरेका ब्राह्मणलाई यस्तो भइरहेको छ, चिन्ता परिरहेको छ। बरु यो भन्दा राम्रो त म मरे भने ठिक होला, बरु म मर्छु, अब यो बाँचेर फाइदा भएन। प्राण त्यजामि दुखेन। फेरि आत्महत्या गर्ने व्यक्तिलाई सबैले नराम्रो भन्दछन्। आत्महत्या गर्ने व्यक्ति शास्त्रले बताए अनुसार नरकमा जान्छ, उसको कहिले पनि उद्धार हुँदैन, यसरी बताइएको छ। अब के गरौँ, आत्महत्या गरौँ कि अब यो दुःख सहेर बसौँ, अब के गरौँ। अत्यन्त दुखित हुन लाग्नुभयो। आफ्नै छोराले घरको सारा सिरीखुरी सम्पत्ति सकिदियो। भएको सम्पत्ति सबै भाँडा कुँडा बर्तन भरे केमा पकाएर खाने, के गर्ने त्यो पनि छैन आजदेखि त। पहिले छोरा छोरा भन्दै हृदय कराउँदै कतिखेर चाहिँ मेरो छोरा आउला, कतिखेर चाहिँ कहिले चाहिँ मलाई सन्तान सुख होला भनेर हिजो छोराको चक्करमा परे। तर आज विडम्बना, त्यही छोराले दुःख मलाई दियो। तब गोकर्णजीले यसो हेर्नुभएछ, एक दिन आफ्ना पितालाई साह्रै दुःखमा परेको देख्नुभयो। पिताजीको मनस्थिति सम्झिनुभयो। अब विद्वान मान्छे कस्तो घटित भइरहेको छ, अनुहार हेर्ने बित्तिकै सबै कुरा थाहा भइहाल्छ नि त, होइन। विद्वान व्यक्तिलाई त सबै अनुहार पढ्नुभयो। साह्रै दुःखमा आफ्नो पिताजीलाई देख्नुभयो, सम्झाउनु भयो आफ्नो छेउमा राखेर, हे पिताजी, यो बताउनुहोस्, तपाईँको यो संसारमा तपाईँलाई, यसको मतलब यो संसारमा को चाहिँ सुखी भएको जस्तो देख्नुहुन्छ तपाईँ? आफूलाई दुःख लाग्यो, आफूलाई पीडा भयो भनेर हजुरले भन्दै हुनुहुन्छ, पिताजी मलाई बताउनुहोस् यो संसारमा को सुखी छ? यो संसार नै दुःखालय हो पिताजी, सुख त केवल भ्रम मात्र हो पिताजी, तपाईँले कुनै पनि सुखको आश नगर्नुहोस्। हे पिताजी, अब हाम्रो तपाईँको यो कुरालाई छोडिदिएर तिनै लोकका अधिपति इन्द्रसँग पनि तपाईँले गएर सोध्नु भयो भने, तिनै लोकका अधिपति हुन् नि इन्द्र पनि, तर उसको छेउमा गएर तपाईँले सोध्नु भयो भने पनि पिताजी, इन्द्रले पनि भन्छन् मलाई दुःखै परेको छ, मलाई सङ्कट नै परेको छ। चक्रवर्ती इन्द्र भएर राजगद्दीमा नै किन नबसौँ, तर पनि त्यो समयमा पनि दुःख हुन्छ। हे पिताजी, न चन्द्रस्य सुखम किञ्चिन न सुखम चक्रवर्तिनः, सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। हे पिताजी, न इन्द्रको पदलाई प्राप्त गर्दा व्यक्ति सुखी हुन्छ, न चक्रवर्ती सम्राट हुँदा सुखी हुन्छ, न धन दौलत वैभव हुँदा सुखी हुन्छ। पिताजी, तपाईँ एउटा छोराले यस्तो गर्यो भनेर किन दुखी हुनुहुन्छ? म छोरा छँदैछु, तपाईँले चिन्ता गर्नु पर्दैन। तर अब यो पनि मेरो छोरो हो, यी मेरी पत्नी हुन्, यी सबै मेरा हुन् भनेर तपाईँले च्यापेर अब बस्ने बेला छैन। यदि सुखी हुन चाहनुहुन्छ भने मुनेर एकान्त जीविनः। हे पिताजी, संसारमा सबै दुखी छन्, किनभने यो संसार दुःख रूप रहेको छ। सुखी त केवल एक छन् जो विरक्त भएर एकान्तमा भगवत भजनमा मस्त हुन्छन्। भक्तवत्सल भगवानको जय। त भगवत भक्तमा, भगवानको भक्तमा मस्त हुन उनीहरू रुचाउँछन्, भगवानको कथा सुन्न रुचाउँछन्, भगवानको नाम जप्न रुचाउँछन्। भगवानको नाममा आराम छ, भगवानको नाममा आराम छ। तर संसारिक यो माया र मोहमा दुःख छ पिताजी। जसले मनमा काम वासना शेष राखिरहन्छ ऊ केवल दुखी भइरहन्छ। जसको मनमा कुनै पनि कामना वासना शेष छैन, केवल वही पुरुष यस संसारमा सुखी छ पिताजी। जीव त सबै स्नेहको पासमा बाँधिएको छ भनेको, स्नेहको पासोले जीवलाई बाँधेको छ। यो मेरो छोरो, यो मेरो नाति, यो मेरो खनाती, यो मेरो पनाती, यो मेरो चाहिँ बुहारी, यो मेरो छोरो, सबै यी मेरा काका, यी मेरा मामा, यी मेरा भान्जा, यी सबै यो स्नेह रूपी बन्धनले, नाता गोताले व्यक्तिलाई बाँधेको छ पिताजी। यसबाट बाहिर निक्लिनु पर्दछ। यो जीव अन्धकूपमा फसिसकेको छ। आफूले आफैलाई यसरी निहाल्नुहोस्, यसरी बुझ्नुहोस्। बुद्धिमान व्यक्ति त्यही छ जो यो कुवाबाट बाहिर निस्कन चाहन्छ। त प्रयास त गर्नु पर्यो नि यो कुवाबाट बाहिर निस्कन, अनि त बाहिर निस्कन सकिन्छ पिताजी। नभए त्यत्तिकै कसरी बाहिर निस्कन सकिन्छ? प्रयास नै गरिँदैन भने बाहिर निक्लिन सकिँदैन। त्यसैले
तपाईले बाहिर निक्लिने प्रयत्न गर्नुहोस्। गोकर्णजीले यस्तो राम्रो ज्ञान दिनुभयो पिताजीलाई। प्यारा भक्त भागवतहरू तुरुन्त आत्मदेवले सोध्नुभयो, ए छोरा त अब म के गरौँ? तिमी त भन्छौ विरक्ति बन, अब म के गरौँ? यो संसारमा मेरो मन अडिँदैन, अब यो संसारबाट यो मन हटाउन म चाहन्छु अब, तर यो मन मैले कहाँ लगाउने? गोकर्णजीले भन्नुभयो, तपाईले चिन्ता नगर्नुहोस्, त्यसका लागि म उपाय बताइदिन्छु। देहे स्थिमां सरुधिरे भीमतिं त्यज त्वं, जाया सुतादिषु सदा ममतां विमुञ्च, पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, वैराग्यरागरसिको भवमुख भक्तिनिष्ठः। गोकर्णी भन्नुहुन्छ, गोकर्णजीले भन्नुभयो, हे पिताजी ध्यान दिएर सुन्नुहोस्, जीवलाई संसारमा बाँध्नका लागि दुईवटा रस्सी छन्। त्यो रस्सी, त्यो डोरी भनेको के हो? दुईवटा डोरी भनेको अहमता र ममता। बुझ्नुहोस् है पिताजी, धर्नुहोस्, कस्तो राम्रो ज्ञान दिनुभएको छ यहाँ। हामीलाई पनि त बाँध्ने यही दुईटा डोरी हो नि त, सबैलाई बाँध्ने यही हो, अहमता र ममता। देहमा अहमता छ अनि विभिन्न नाताहरूको ममता छ। यो दुई डोरीले जीवलाई बाँधेको छ। पाञ्चभौतिक देह यो पञ्चायती धर्मशाला हो। यो धर्मशालामा यो कोठा बुक गरेर तपाईँ हामीले बसेका छौँ आज र आराम मिलेको अनुभव गर्दछौँ। आराम मिलेको हामीले महसुस गरियो, आधिपत्य स्थापित गर्नका लागि प्रयास गरौँ हामीले, तर यो त धर्मशाला हो। भोलि हामीले यसलाई छोडेर जानुपर्दछ, किनकि पञ्चायती धर्मशालामा कब्जा हामीले गर्न सक्दैनौँ। अरूको धर्मशाला हो यो, अरूको धर्मशालामा हामीले चाहिँ यहाँनिर एकछिन बसेका छौँ। यदि त्यो धर्मशालालाई नै आफ्नो मानेर हामीले बस्न खोज्दछौँ भने त्यो धर्मशालाको मालिक चुप लागेर बस्दैन। कसैको जग्गा छ, कसैको घर छ, त्यहाँ गएर यो घर नै मेरो हो भनेर आफूले चाहिँ सबै आफ्नै बनाउन खोजियो भने त्यतिखेरै चाहिँ फटक्कसँगले बाहिर धक्का दिएर बाहिर निकालिदिन्छन् ती घरधनीले। क्षितिजल पावक गगन समीरा, पञ्चरचित यह अधम शरीरा। गोस्वामी तुलसीदास रामायणका, रामचरित्र मानस रामायणका रचयिता भन्नुहुन्छ, यो पञ्चतत्वबाट बनेको यो धर्मशाला रहेको छ। यही धर्मशालामा हाम्रो प्रेम रहेको छ। यो धर्मशालालाई हामीले कब्जा गरेर बस्न चाहन्छौँ, रुचाउँछौँ। प्यारा भक्त भागवतहरू, तर यो राम्रो होइन। रहनु पर्दछ, तर ठिक्क आसक्त भएर, धेरै होइन। अहमता, म भन्दा जान्ने कोही छैन, यो मेरै हो जब भन्छौँ तब हामी सकिन्छौँ। हे पिताजी, यो देहमा बारम्बार विचार गर्नुपर्दछ। देहाशक्ति छुट्न जरुरी छ। यो शरीर त मांस, मेद, मज्जा, स्नायु आदिबाट निर्मित भएको छ। अस्ति स्तम्भम स्नायुबद्धम मांस शोणितलेपितम, चरमा वनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयो। हाम्रो यो धर्मशाला केले बनेको छ? मासु, मेद, मज्जा, स्नायु आदिले बनेको छ। इँटा, गारो सब भरिएको छ। भित्तामा विभिन्न खालको पेन्टिङ पनि भएको छ, चमक पनि लागेको छ। अब यस्तो खालको भवन छ। अब यसमा देहात्म बुद्धि गरेर हामी बसेका छौँ। यो शरीर त नाशवान छ। यो शरीर नाशवान छ। हामीले यो बुझ्नु पर्दछ। पहिलो रस्सी यो हो, हामीले यो ममत्वलाई छुटाउनु पर्दछ अवश्य पनि। जाया सुतादिषु सदा ममतां विमुञ्च, यसरी बताइएको छ। ममताको त्याग गर्नुपर्दछ, अहमताको त्याग गर्नुपर्दछ। यही मेरो हो भन्ने यो अहमतालाई पनि त्याग गर्नु पर्यो। जब देह नै हाम्रो होइन भने यो विभिन्न नाता गोता यी सबै हाम्रो हुन सक्दछन् त?
यो बुझ्नु पर्यो पहिले प्यारा भक्त भागवतहरु। जुन आफूले मेरो मेरो भन्दैछौँ, यो ट्याउ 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 बोल्दैछ यो मुखले, यो शरीर नै मेरो होइन भनिसकेपछि अरू अब अरूको शरीर आफ्नो कसरी हुन सक्दछ? त्यसैले सबैको ममताको त्याग गर्नुपर्दछ है पिताजी, कसले यो सम्झाउनु भयो? गोकर्णले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, हामीले यो सबै कुरा जबसम्म बुझ्दछौँ अनि मात्र हामीलाई राम्रो हुन्छ। हामीले बुझ्नु पर्यो प्यारा भक्त भागवतहरु, जस्तै यो शरीर पनि हाम्रो होइन, अरूकैमा हामीले रिजर्भ गरेर बसेका छौँ। जस्तै हामी अब हजुरहरू कति रेलमा चढ्नु भएको छ अथवा कुनै पनि बसमा हजुरहरू चढ्नु प्यारा भक्त भागवतहरु, उदाहरणको लागि बसमा चढ्नुभयो, अब बसमा चढ्नुभयो, सिटमा बस्नुभयो हजुरहरू, सिटमा बस्नुभयो, ओरतिर पर्तिरका सिटमा बस्ने व्यक्तिहरूसँग चिनजान भयो, आपसमा सबैसँग चाहिँ गफगाफ भयो, सबैसँग मित्रता बढ्यो, घनिष्ठता बढ्दै गयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, एक अर्काका कुराहरू सेयर हुँदै गए, तर बिस्तार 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 आफू जहाँ उत्रिनु पर्ने स्टेसन थियो, जहाँसम्म तपाईहरू जानका लागि टिकट तिर्नु भएको थियो, चाहिँ समय लिनु भएको थियो, त्यहाँ पुग्दाखेरि बिस्तार बिस्तार व्यक्तिहरू उत्रिँदै जान्छन्। जब व्यक्तिहरू उत्रिँदै जान्छन् त्यस पछाडि त्यो अर्को त्यो उनीहरू जब उठेर उत्रिए त्यो सिटलाई कब्जा गर्नका लागि अर्को व्यक्ति आइपुग्छ भक्तवत्सल भगवानको, होइन हो? जब टिकट पुरा भयो तब बसबाट ओर्लिनु पर्यो। जीवन यात्राको सम्भावना जबसम्म छ तबसम्म छ जबसम्म हामीले यो टिकट लिएर आएका छौँ प्यारा भक्त भागवतहरु। त्यस्तै यो मानव जीवनको यात्रा त्यस्तै प्रकारको रहेको छ। हामीले यो यात्रा शुभारम्भ गर्यौं प्यारा भक्त भागवतहरु, गाडीमा बस्यौं, विभिन्न सहयात्री मिले नि त हामीलाई, होइन? जस्तै माताजी, पिताजी, दाजु भाइ बहिनी, विभिन्न काका हजुरबुवा फुपू सबै मिले, सहयात्री हाम्रा मिले, ओरतिर पर्तिर बस्ने भए सबै। अब सबैसँग बातचित हुन लाग्यो, प्रागढता बढ्यो, प्रेम बढ्यो। अब उसको बिना हामी रहनै नसक्ने भयौं, अत्यन्त प्रीति बढ्यो। तर जब स्टेसन आइपुग्यो, जब बेला आइपुग्यो ओर्लने, जब टिकट रुपैयाँ पैसाको काटेको त्यो टिकटको समाप्ति भयो, त्यही समयमा सबै चल्दै गए, सबै चल्दै गए, सबै गए, मृत्यु हुँदै गयो, सबै श्मशानमा गएर बिदा लिँदै गए, सबै श्मशान घाटमा जाँदै बिदा लिँदै गर्दै गए। प्यारा भक्त भागवतहरु, यो जीवनको यात्रा अगाडि यसरी बढिरहेको छ। विवाह भयो, एक नयाँ यात्री हाम्रो जीवनमा आयो। हेर्नुहोस् है, अर्को गाडीमा बस्ने यात्री हामीसँग आयो, हामीलाई थाहै थिएन। अगाडि बढ्दै जाँदा पिताजीको स्टेसन आयो, माताजीको स्टेसन आयो, सबैको स्टेसन त आउँछ। प्यारा भक्त भागवतहरु, पुराना यात्री ओर्लिँदै जान्छन्, नयाँ यात्री थपिँदै जान्छन्, यो जीवन त्यसरी फेरिँदै जान्छ। पुत्र दाराप्त बन्धुनाम संगमः पान्थ संगमः। प्यारा भक्त भागवतहरु, यो पान्थ संगम हो, यात्राको नियम हो। प्यारा भक्त भागवतहरु, यात्रीहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्दछ ताकि आनन्द आओस्। यो यात्राको नियम। यात्रा कहीँ पनि कष्टदायक नबनोस्। त्यसैले यात्रीहरूसँग मिलेर जुलेर स्नेहपूर्वक यात्रा गर्नुपर्दछ। तर स्नेह आसक्ति यति ज्यादा भयो कि यात्रा पुरानै हुन पाएन। यात्रा पुरानै हुन पाएन, यात्रीहरूलाई बाटैमा छोड्नु पर्यो। टिकट पुरा भयो, स्टेसन आयो, टिकट छ आफ्नो पासमा प्यारा भक्त भागवतहरु, तर उत्रिने बेला आयो भने अब उत्रन पर्यो। ल हेर्नुहोस् है, कति आनन्द आयो त्यो समयमा। यात्रीहरू भेटियो, गाडी चलो, राम्रै भइरहेको थियो, होइन? त्यस्तै लाग्छ कि हामीलाई पनि। यसको मतलब हामीले चाहिँ आफन्तहरू जोडियो, छरछिमेकी इष्टमित्र सबै जोडियो। यसको मतलब हामीले धेरै आसक्ति चाहिँ बन्नु हुँदैन। ठिक छ, यो जीवन चलाउनका लागि सहज जीवन पनि चलाउनु पर्यो नि त, गाडी पनि सहज चल्न पर्यो, राम्रो तरिकाले अगाडि बढ्नु पर्यो। यात्री हौं हामी त, व्यवहार सही गर्नु पर्यो, सबैसँग सफा बोल्न पर्यो, सफा व्यवहार गर्नु पर्यो। तर प्रागाढ धेरै हामी बनिरहन ठिक हुँदैन।
अहमता र ममताको रस्सीलाई त्यागेर अगाडि बढ्यो भने मात्र राम्रो हुन्छ। गोकर्णजीले यही सम्झाउनु भयो आत्मदेवलाई। नाशवान यो शरीर क्षणभङ्गुर छ, एकैछिनमा भरोसा छैन कहाँ कतिखेर के हुन्छ, यो शरीरको टुङ्गो छैन। त्यसैले यहाँ वैराग्य जब मिल्दछ व्यक्तिलाई, त्यस पछाडि बिस्तार बिस्तार आनन्द प्राप्ति हुन लाग्दछ। हे पिताजी, लौकिक धर्मको परित्याग गरेर परम धर्मको आश्रय लिनुहोस् हे पिताजी, अनि मात्र तपाईँलाई सुख मिल्दछ। तपाईँले मेरो छोरो भन्नुभयो, मेरो छोरो भन्नुभयो धुन्धुकारीलाई, आफूले पुलपुल्याउनु भयो, राख्नुभयो, पाल्नुभयो, सबै कुरा भयो, हो छोरो, सबै कुरा थियो, ठिक थियो। तर आज त्यसैले दुःख दियो कि दिएन? दियो कि दिएन? त्यसै कारणले गर्दा सबै सही आँखाले देखेकै मात्र सबै कुरा सही पनि हुँदैन, त्यो सबैलाई केलाउन सक्नुपर्दछ। त्यसैले हे पिताजी, यो लक्ष्य बनाउनुहोस्। कथा सुन्छु म जहिले, भगवानको गुणानुवादलाई म सुन्छु, भगवानको नाम जप्छु, तर म एकान्तमा बसेर कतै निक्लिन्छु घरबाट भनेर यो सोच बनाउनुहोस् भनेर यसरी विविध प्रकारले गोकर्णले सम्झाइसकेपछि, ओहो मेरो पुत्रले भनेको कुरा यो पो सही हो त, यस्तो पो हुनुपर्दछ त छोरो भएर। त आत्मदेव नाम गरेका ब्राह्मणले बिस्तार बिस्तार यो कुरो बुझ्नुभयो। तुरन्त अब म कथा जहिले पनि सुन्छु, भगवानको गुणानुवाद जहिले सुन्छु, यो लक्ष्य बनाएर तुरन्त घरबाट बाहिर निक्लिनुभयो। अब बाटामा आफ्ना इष्टमित्रहरू भेटिए, सबैलाई राधे राधे भन्नुभयो, हात जोड्दै आफूले गर्ने व्यवहार आफूले निभाउँदै अगाडि बढ्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब अगाडि बढ्दै जाँदा कोहीसँग घनिष्ठता मित्र भयो, मित्रहरू भए, राम्रा व्यक्तिहरू पनि भए, नराम्रा व्यक्तिहरू पनि भेटिए। ल हेर्नुहोस् है, त यस्ता प्रकारले यो हाम्रो शरीर त पञ्चायती धर्मशाला पो रहेछ, त अरू केही पनि होइन रहेछ भन्ने यो जब ज्ञान हुन्छ तब हामीलाई राम्रो हुन्छ। त आज जो आत्मदेव ब्राह्मणमा ज्ञानको उदय गराइदिनु भयो कसले? गोकर्णले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले यो हाम्रो जीवन चल्नका लागि जति चाहिन्छ नि त्यतिको मात्र उपयोग गर्नुपर्दछ, अरूको दान गर्नुपर्दछ भनेर यसरी बताइएको छ। भोजन गर्नुपर्दछ केका लागि? देह यात्रा जतिले चाहिँ चल्दछ त्यति, जति आवश्यक छ त्यति मात्रै। देह यात्राका लागि भोजन गर्नुपर्दछ, शरीर भोजनका लागि, शरीर भोजनका लागि मात्र धारण गर्ने होइन, भोजन थोरै लिएर शरीर धारण गर्नुपर्दछ र हाम्रो यो जीवन परमार्थका लागि लगाउनु पर्दछ। जो जगतगुरु भगवान शङ्कराचार्य पनि भन्नुहुन्थ्यो कि ती व्यक्तिको जन्म व्यर्थ छ जसको फेरि दोस्रो चोटि जन्म हुन पर्ने अवस्था आयो। भनेको अब खराब कर्म गर्यो भने त फेरि अर्को जन्म आउनु पर्यो, फेरि जन्मिनु पर्यो, फेरि मर्नु पर्यो। भगवत प्राप्तिका लागि जसको जन्म हुँदैन भने त्यसको जन्म के हो? व्यर्थ हो। भगवत प्राप्तिका लागि जो अगाडि बढ्दछ भने ऊ जीवन मुक्त हुन्छ। परम लक्ष्य यही हो हामीले बुझ्नुपर्ने। जीवनमा मातापिता मिल्नुभयो, मातापिताले जन्म दिनुभयो, त मातापिताको सेवा गर्नु पर्यो। मातृदेवो भव पितृदेवो भव, यो आवश्यक छ, लोक धर्म हो। यो पनि गर्नुपर्दछ, लोक धर्म हो। तर व्यवहारमा धेरै डुबिरहनु हुँदैन। पितामातालाई नै भुल्ने पनि गर्न भएन र धेरै आसक्त पनि रहन भएन। यसको मतलब परमार्थ भगवानको नाम आसक्त हामी कहाँ रहनु पर्यो भन्दा भगवान प्रति धेरै आसक्त रहनु पर्यो। र आफूले गर्ने व्यवहार चाहिँ के हो त? फेरि व्यवहार पनि म भगवानलाई मात्रै मान्छु, मैले गर्ने व्यवहार चाहिँ ठिक छैन, मातापितालाई मैले मान्दिनँ, राम्रो बोल्दिनँ, घर परिवारका साथीभाइ आदिसँग इष्टमित्रसँग भने त्यो पनि फेरि राम्रो भएन। आफूले गर्ने व्यवहार सही गर्नु पर्यो, आसक्त कहाँ हुनु पर्यो? भगवानमा। भक्तवत्सल भगवानको जय। यस्तो कुरा छ भगवत प्राप्तिका लागि। यी धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। त परम लक्ष्यलाई हामीले बुझ्ने प्रयत्न गर्नु पर्दो। गोकर्णजी भन्नुहुन्छ पिताजी साधु पुरुषको सङ्गति गर्नुपर्दछ। त अब यहाँ जो आत्मदेव नाम गरेका ब्राह्मणले घरबाट निक्लन लाग्नु भएको छ, सबै कुरा निक्लिँदै हुनुहुन्छ। त गोकर्णजी पनि भन्दै हुनुहुन्छ तपाईँले चिन्ता नगर्नुहोस्, साधु पुरुषको सङ्गत गर्नुहोस्, पण्डितको सङ्गत गर्नुहोस्, ब्राह्मणको सङ्गत गर्नुहोस्, यो संसारीसँग सङ्गत नगर्नुहोस्। संसारी जीवले संसारमै फसाउने प्रयत्न गर्दछन्। त भगवत प्रेमीहरूले भगवत प्रेमले जागृत गराइदिन्छन्। त सङ्गत गर्नुपर्दछ, रसिक भगवानका भक्तहरूको सङ्गत गर्नुपर्दछ। अरूको सङ्गत गऱ्यो भने सबै कुवामा गिरिन्छ, यसरी बताउनु भयो।
गोकर्णजीले भन्नुहुन्छ, पिताजी भगवान मधुर रसमयी भगवानको मधुर रसमयी कथा सुन्नुहोस्, यसैमा आफ्नो जीवनलाई व्यतीत गरिदिनुहोस्। भगवान श्रीकृष्णमा मन लगाउनुहोस्। कृष्ण शब्दको अर्थ हुन्छ कर्षयति इति कृष्ण। जो मन आफ्नोतिर आकर्षित गरिदिनुहुन्छ उहाँको नाम नै कृष्ण हो। त्यसैले भगवत चर्चा गर्नुपर्दछ पिताजी। यसरी एक एक शब्द आत्मदेवको बुद्धिमा बसाइदिनु भयो। कसले? गोकर्णजीले। एवं श्रुतोक्ति वसतोऽपि गृहं विहाय यातो वनं स्थिरमतिर् गत 60 वर्षः युक्तो हरे रनुदिनं परिचर्ययायो श्रीकृष्णमापनियतं दशमस्य पाठात्। अब 60 वर्षको उमेरमा आत्मदेवलाई एक पुत्र प्राप्त भएको थियो, तर चित्तमा सही बसाउन सक्नु भएन, बसाउने कुरो पनि भएन। तुरन्त घरबाट बाहिर निस्कनु भयो, घरलाई त्याग दिनुभयो। सन्तहरूको बीचमा रहेर श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको पाठ गर्न लाग्नुभयो। त भगवानका गुणानुवाद आदि सुन्न लाग्नुभयो, सन्तका साथमा रहन लाग्नुभयो। भगवत चरणारविन्दमा रति लगाउँदै ब्राह्मणले अन्तिममा परम गतिलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय। अब आत्मदेवको त यस्तो स्थिति भयो, गोकर्णले सारा ज्ञान दिनुभयो। तर अब यता के हुँदैछ त? धुन्धुकारीको स्थिति के हुँदैछ त? ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। पिताजी जब वनतिर लाग्नुभयो, धुन्धुकारीले अब मातालाई सताउन लाग्यो। ल हेर्नुहोस् है, मातालाई भन्न लाग्यो, ए माताजी सारा धनमाल कहाँ छ? तुरन्त ल्याउनुहोस्, यहाँ मलाई सुम्पिदिनुहोस्, होइन भने यहाँ राम्रो हुँदैन। कहाँ राख्नु भएको छ धन? कहाँ छ चाबी? ल दिनुहोस्। अब त्यो समयमा माताजीले भन्नु, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, धुन्धुलीले भन्न लागिन् त्यो समयमा, अब बुद्धि आउँदैछ यतिखेर। ल हेर्नुहोस् है, बुद्धि आउँदैछ यतिखेर। हिजो सन्तले दिएको त्यो फल आफैले खाएको थियो भने त राम्रो सन्तान जन्मिन्थ्यो नि, होइन? तर शङ्का जहाँ हुन्छ, जहाँ उपशङ्का हुन्छ, त्यहाँनिर आफूले विश्वास गरिँदैन भने त्यसको परिणाम पनि सही आउँदैन। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले विश्वास फलदायक भनिन्छ, विश्वास गर्नु पर्यो। आज धुन्धुलीले भन्न लागिन्, अरे छोरा तिमीले यो के गर्दैछौ नि? सब बर्बाद गर्यौ, सब बर्बाद गर्यौ। अब फुटी कौडी घरमा केही पनि छैन, अझै मैले कहाँबाट ल्याएर के दिउँ तिमीलाई? त थर्काउन लाग्यो माताजीलाई, ए झुट बोल्नुहुन्छ, तुरन्त ल्याइहाल्नुहोस्, तुरन्त ल्याइहाल्नुहोस्, होइन भने यो मेरो छेउमा एउटा दाउरो छ, यो दाउरोले म पिट्छु। क्व वित्तम तिष्ठति ब्रूहि हनिष्य लतया नचेत। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ए कहाँ राख्नु भएको छ धन, ल्याउनुहोस्। तब धुन्धुली रुन लागिन्। अब हाय हाय, मैले कस्तो के गरेछु, यो जीवनमा गर्नै नहुने गल्ती गरेछु। आज श्रीमानले पनि छोडेर वनतिर लाग्नुभयो। अब म कहाँ जाउँ, के गरौँ, कसो गरौँ? आफूले आफैलाई सम्झिन सक्न छोड्नुभयो। रात दिन रुन लागिन्। अब यी धुन्धुली प्यारो भक्त भागवतहरू अन्तिममा घर छोडेर यी पनि भागिन्। कुपे पातः कृतो रात्रौ तेन सा निधनम गतः। अन्धकुवामा तल हाम फालेर, कुवा रहेछ ठुलो कुवा, त्यहीँनिर हाम फालेर धुन्धुलीले प्राणलाई त्याग गरिन्। भक्तवत्सल भगवानको जय। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, सन्तको वचनलाई अपमान गर्नाले, नमान्नाले आज यस्तो भयो। त्यसै कारणले गर्दा हामीले पनि हुने कुरा के हो त्यतिन्जेलसम्म मात्र अगाडि बढ्नु पर्दछ। नभए त त्यही कुराले आफूलाई पीडा दिन्छ भोलिका दिनमा। यी सबै कुरा हामीले बुझ्नु पर्दछ। केही उपाय गर्दा, केही गर्दाखेरि आफूलाई राम्रो हुन्छ भने हुने कुरा गर्नु पर्दछ। ल हेर्नुहोस्, अब गोकर्णजीलाई लाग्यो कि सायद अब मलाई डिस्टर्ब गर्ने अब कोही पनि छैन। अब गोकर्णजीले यसो विचार गर्नुभयो, पितामाता हुनुहुन्थ्यो, उहाँहरू पनि आफ्नो बाटो लागिहाल्नुभयो भनिसकेपछि अब म त्यतिकै यहाँ किन बस्ने? तीर्थयात्राका लागि तुरन्त गोकर्णजी लाग्नुभयो। अब धुन्धुकारीले सम्झ्यो, ल अब त म एक्लै भएँ, अब त म एक्लै भएँ। धुन्धुकारी झन् अब यहाँ स्वतन्त्र भयो। 5-5 जना गणिकालाई बजारबाट बोलाएर लिएर आएछ। वेश्या 5 जनालाई लिएर आएछ र आफूले पत्नी बनाएर राख्न थाल्यो, घरमा राख्न थाल्यो। अब त घरमा कसैको डर छैन, कसैको भर छैन, किन चिन्ता गर्नु पर्यो? सबै खाए पनि आफै, नखाए पनि आफै साँड बनेर ऊ रहन लाग्यो। हेर्नुहोस् है, अब त्यतिकै ल्याएर राखेर मात्रै भएन, आफू त्यतिकै बसेर मात्रै भएन, खानु पर्यो होला, खान त पर्यो, पेट त पाल्नु पर्यो, ल्याएकालाई पनि पेट पाल्न दिनु पर्यो। अब के गर्ने? चोरी गर्न लाग्यो। अरू त काम केही जानेकै थिएन, डाका गर्न लाग्यो।
गाउँ गाउँमा जाने, चोर्ने, अरूलाई धम्क्याउने, लुट्ने ल्याएर तिनै 5 जना जो गणिकाहरू थिए, वेश्याहरू थिए, उनीहरूलाई नै ल्याएको धन सबै सुम्पिदिन लाग्यो। भक्तवत्सल भगवानको जय। विचार गर्नुहोस् प्यारा भक्त भागवतहरू, आत्मदेवको कथा, आत्मदेवको कथा मात्रै होइन, यो कथा भनेको सबैको कथा हो प्यारा भक्त भागवतहरू। तुंगभद्र नदीको तटमा रहनेवाला ब्राह्मण आत्मदेव, यस्तै प्रकार हाम्रो शरीर पनि एउटा के हो, तुंगभद्रा हो। तुंग अर्थात् श्रेष्ठ, भद्र मानेको कल्याण। हामीले यसरी बुझ्नु पर्यो। त्यो श्रेष्ठ कल्याणयुक्त ठाउँमा रहनेवाला ब्राह्मण हुनुहुन्थ्यो आत्मदेव, जसको द्वारा उत्तम कल्याण मार्ग प्रशस्त हुन्छ, त्यही के हो, तुंगभद्रा हो। यो हाम्रो मानव शरीर, यसैमा रहनेवाला प्रत्येक जीवात्मा ब्राह्मण आत्मदेव छन्। हामीले यसरी बुझ्नु पर्यो। यो हाम्रो शरीर के हो, तुंगभद्रा हो। यो भित्र रहेको जुन जीवात्मा छ त्यो के हो, आत्मदेव हो। भक्तवत्सल भगवानको जय। आत्मदेव रूपी जीवात्मा त विचार के छ, सोझो छ, तर संशयात्मिका बुद्धि रूपी जो पत्नी धुन्धुली बहुत खतरनाक छ। हामीले यसरी बुझ्नु पर्यो। खतरनाक छिन्। यो बुद्धि नै के हो, हाम्रो धुन्धुली हो। घरि यसो गरौँ भन्छ नि, यो बुद्धिले घरि उसो गरौँ, धुन्धुलाइरहन्छ नि, यही हो धुन्धुली। ल हेर्नुहोस्, एक दिन आत्मदेव जङ्गलमा गए त भगवानको कृपा सन्तको दर्शनद्वारा प्राप्त हो। सन्तलाई जब आफ्नो समस्या बताए यिनले, तब सन्तले बहुत सम्झाए, तर आत्मदेवले मानेनन्। आत्मदेवले भने मलाई कुनै पनि कुरा सुन्न छैन, बस मलाई एउटा छोरा चाहियो। सन्तले भन्नुभयो ल ठिक छ, छोरा चाहियो, यो फल म दिन्छु, यो फल लगेर आफ्नै पत्नीलाई देऊ, तब छोरा हुन्छ। त पण्डितजीले ल्याउनु भयो। पण्डितजीले स्वीकार गर्नुभयो, म खुवाउने छु भनेर देवीजीलाई हातमा राखिदिनु भयो। अब सामनेमा राखेर, नजिकैमा राखेर, ए देवी तिमीले खाऊ भनेर जबरजस्ती खुवाएको भए त काम सिद्धिन्थ्यो नि, तर विश्वास भयो नि त। यो आत्मालाई त विश्वास हुन्छ, बुद्धिको, यो हाम्रो बुद्धिको। हेर्नुहोस् है, आफ्नै शरीरमा घटाउँदैछु है मैले प्यारा भक्त भागवतहरू, यसरी बुझ्नु पर्यो। अनि हामीले स्वतन्त्र छोडिदिउँ, लाउ फल खाऊ भनेर छोडिदिउँ त त्यो फल खाइनन्। मनमानी बुद्धि हो यो त। घरि कहाँ जान्छ, घरि के गर्छ, घरि एक कुरा सोध्छ, घरि अर्कै कुरा सोध्छ। त आज गोकर्ण नै आत्मदेवको छोरा हुनुभएको भए धुन्धुकारीको त्यो समस्या घरमा आउँथ्यो त? आउँदैन थियो। तर गल्ती कहाँ भयो त भन्दा अब यहाँनिर त्यो फल धुन्धुलीले खाइन। गल्ती यहीँनिर भयो प्यारा भक्त भागवत। खानु पर्थ्यो यो फल, नखाइसकेपछि त समस्या भएन त। यस्तै प्रकार सन्तको पासमा हामी जान्छौँ, उपदेश पनि सुन्छौँ, ज्ञानरूपी फल प्राप्त हुन्छ हामीलाई प्यारा भक्त भागवतहरू। ज्ञानरूपी फल हामीलाई प्राप्त हुन्छ। सन्तको वचन जो छ त्यो ज्ञान रूपी फल हो। त्यो ज्ञान प्राप्त हुन्छ। त्यही दिव्य फल सन्तले भन्नुहुन्छ, जो प्रवचन सुन्दै हुनुहुन्छ, यही घरमा गएर मनन गर्नुहोस्। होइन, कथा सुन्न जाँदाखेरि गुरुहरूले भन्नुहुन्छ होला नि हजुरहरूलाई पनि, सन्तहरूको पासमा जानुहुन्छ, कथा सुन्न जानुहुन्छ, अनि गइसकेपछि कथा सुन्नुहुन्छ, गुरुहरूले भन्नुहुन्छ, सन्तले भन्नुहुन्छ कि यो फल हामीले दिएका छौँ, यो फल घरमा लगेर खानुहोस्। भन्नुको मतलब घरमा लगेर चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, त्यो बुद्धिमा उतार्नुहोस्, त जीवनको कल्याण हुन्छ भनेर यसरी यहाँनिर बताउन खोजिएको छ। तर हामी त कथा सुन्छौँ, शिर हलाउँछौँ, ल ठिक छ हजुरले फल दिनुभयो, ल हामीले लिएर गयौँ है भन्छौँ। घरमा लगिसकेपछि त्यो फल एक ठाउँमा राखिदिन्छौँ अनि आफ्नै धुन्धुलीको जस्तो विभिन्न तरिकाको आफ्नै तरिकाका यहाँ कुतर्कहरू अब सृजना हुन थाल्दछन्। एवं कुतर्क योगेन तत्फलम नैव भक्षिता। जसरी धुन्धुलीले त्यो फल खाइन, त्यसरी नै सन्तले भनेको बाणी हामीले मानेनौँ। यस्तो पनि हुन सक्दछ र उस्तो पनि हुन सक्दछ र त्यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र भन्न लाग्दछौँ, अनि अन्तिममा हामीले यसरी नै दुःख पाउँछौँ। भक्तवत्सल भगवानको जय। साक्षात यो कथाले बताउन खोजेको कुरा यो हो प्यारा भक्त भागवतहरू। हजुरहरूले बुझ्नुभयो होला, कथा त सुन्नुभयो धेरै ठाउँमा हजुरहरूले, तर यो कथाले दिन खोजेको सन्देश के हो, यो कथाले भन्न खोजेको सन्देश के हो, त्यो कुरा हामीले बुझ्नु पर्दछ। ल हेर्नुहोस् है,
हामीले यसरी बुझ्नु पर्यो। परिणाममा के भयो? धुन्धुकारी घरमा आयो, सत्सङ्ग सत्सङ्गको जब हामीमा त्यो व्यवहार उत्रिन्छ, आत्मसात जबसम्म हुँदैन तबसम्म अज्ञान रूपी धुन्धुकारीले हामीलाई सताइरहन्छ। हामीले यसरी बुझ्नु पर्यो। ल, धुन्धुलीले त्यो फल खाइन, त्यसै कारणले गर्दा त्यो गोकर्ण पैदा भयो, अरूबाटै पैदा भयो। हामीले सन्तले दिएको फल खाएनौँ भने त्यो फल त अरूले पनि त लिएर गएको हुन्छ, अरूले नै खान्छ अनि अरू सुध्रिन्छ, आफू बिग्रिन्छौँ। यो कथाको मेन उद्देश्य पनि यो हो प्यारा भक्त भागवतहरू। त्यसैले आत्मदेवलाई गोकर्णले बाटो देखाइदिनु भयो अनि अन्तिममा हामीलाई बाटो देखाउनेवाला अरू नै हुन्छन् प्यारा भक्त भागवतहरू। त्यसैले हामीले ज्यादा तर्क कुतर्क वितर्क गर्नुभन्दा पनि हामीले गर्नुपर्ने कार्य के हो, गर्नुपर्ने कर्म के हो, यसप्रति हामीले अलिकति सचेत भएर अगाडि बढ्यो भने पक्कै पनि अन्तिममा गएर हामीले दुःख पाउनु पर्दैन। भक्तवत्सल भगवानको जय। अब यस्तो प्रकारको कथा रहेको छ। अब यता धुन्धुकारी त 5 गणिकालाई ल्याएको छ, घरमा मस्त छ, चोरी चकारी गरिरहेको छ। अब कस्तो कथा अगाडि आउँछ भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवान